आयो होइन यहाँ यहीँबाट लग्यो होइन मुख मुख छोपेर लग्यो र त्यहाँ यो बाँसबिटीको पहाडी चाहिँ यस्तो घटना घटाएको छ यहाँ बालिकाले चाहिँ बताउनु भएको थियो र हामीले त्यही फलो गरिरहेको छौँ अहिलेसम्म र रेपिस्ट जुन छ दोषी अहिले फरार छ। हाम्रा छोरी चेली आफ्नै घर समाजमा असुरक्षित छन्। महिनौ नबित्दा बलात्कारका घटनाहरू बढिरहेका छन्। यस्तै मोरङमा दुई युवाको गिद्धे नजर पर्दा 14 वर्षीय बालिका बलात्कारकी शिकार बनेकी छिन्। जहदा गाउँपालिका 1 र विराटनगर महानगरपालिका 18 पर्ने राजवंशी टोलकी 14 वर्षीय बालिका सोमबार राति 9 बजे पिसाब फेर्न घर बाहिर निस्केदा दुईजना युवाले मुखमा सलको बुजोले थुनेर मोटरसाइकलमा अपहरण शैलीमा लगेर बलात्कार गरेको पीडित पक्षले बताएका छन्। सुतेको बेला चाहिँ त्यहाँ त हल्ला भइसक्यो अनि थाहा पाएँ, अनि जगाउन गयो टोलेटोलमा अनि थाहा भयो कि अनि आएको थियो। नानीले के भन्नु त तपाईँहरूलाई? नानी के भन्नु, जे भइसक्यो नानीसँग त्यही कुरा चाहिँ हामीलाई भन्यो। दुईजना थियो, यस्तो यस्तो गर्यो, पल्लो ठाउँमा लाग्नुभएको थियो, यस्तो यस्तो गर्नुभएको थियो, त्यति नै हामीलाई भन्नुभएको थियो। तर रेप चाहिँ गर्नुभएको थियो दुईजनालाई, केटा चाहिँ। आर्थिक अवस्था कमजोर भएका पीडित परिवारको यो घटना आलो घाउ बनेको छ। दैनिक अरूकोमा श्रम गरेर खाने पीडित परिवारका बुवा आमा अहिले मर्माहित र दुखी बनेका छन्। पीडित बालिकाका अनुसार घरदेखि टाढा रानी भेडियारीको मकै बारीमा लगेर जबरजस्ती बलात्कार गरेको, यो कुरा कसैलाई भनिस् भने मार्ने धम्की दिएको बताउँछिन्। भन्दै थियो कि त्यो कौर त्यो गर गर्दैन भने कुर्छु कि, धम्की दियो मलाई कि, मलाई भन्दै थियो कि गर्दैन भने म कुर्छु कि, गर्दैन भने यहीँ मारिदिन्छु ला। अनि म डराइसक्यो कि, अनि म के गर्थ्यो, अनि मलाई मेरो जबरजस्ती गरेर लुगा तुगा खुलायो अनि मसँग गऱ्यो दियो टाकाटा यादव हो। प्रयोग भएको को 12, 18, 16 नम्बरको बाइक भने फेला परेको छ। बालिकाले ती दुई युवा सोही वडाका जितेश यादव र अर्को अजय धोबिया रहेको बताएकी छिन्। तर प्रहरी प्रशासनमा किटानी जाहेरी दिए पनि बलात्कारका आरोपीलाई अझै समात्न सकेको छैन। नजिकैको सिमाना भारतसँग जोडिएकोले यो घटनाले गाउँ नै त्रसित बनेको छ। गाउँलेका अनुसार अहिले राति राति भारतीय नम्बर प्लेट भएका गाडी आउजाउ बढेको छ भने शान्ति सुरक्षाको व्यवस्था छैन। जबरजस्ती क्रनी गर्नेहरूलाई हदैसम्मको कारवाही हुनुपर्ने स्थानीयहरू बताउँछन्। हाम्रो घटनालाई चासो दिनुहुन्छ कि हुन्न, चासो देखाउन चाहिँ सबैजना आइराख्नु नै भएको छ अहिलेसम्म। अब हुने कुरा चाहिँ कहिलेसम्म हुन्छ, आजसम्म हामीलाई के थाहा छ भने रिपोर्ट आइराखेको छैन। हामीले अरू घटनाहरू सुन्दाखेरि 24 घन्टामा रिपोर्ट आउँछ भन्ने कुराहरू यसो सुनेर थाहा पाएको, भने आजसम्म हाम्रो 5 दिन भयो रिपोर्ट किन आइराखेको छैन, त्यो कुरामा पनि हामीलाई अलिक सङ्केत लागिरहेको छ। त्यस कारणले म पनि के भन्न चाहन्छु भने वास्तवमा यस्तो घटना नहोस्, यसको लागि जुन घटना भइसक्यो त्यसको लागि चाहिँ दोषीलाई खोजेर सरकारले चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिनुपर्छ। मुख दर्शक बनेका प्रशासनलाई बलात्कारीलाई फाँसी दे भन्दै बालिकालाई न्याय दिनका लागि आन्दोलन समेत गरेका छन्। विभिन्न अधिकार कर्मीवादी संस्था र प्रशासनमा न्यायको लागि आवाज निकाले पनि न्याय दिने ठाउँमा ढिलाइ भएको पीडित पक्षको भनाइ छ। बलात्कारका आरोपी युवा भारततिर लागेको आशंका गर्दै जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले कारवाही गर्ने बताउँछन्। अब तपाईँको हाम्रो दिदी बहिनी हो होइन, जो बलात्कार घटना भएको छ भनेर छ, अब हामी उहाँ खोजबिनमा छौँ, गरिहाल्छौँ होइन, प्रहरीले त्यसमा लागिराखेको छ, दैनिक रूपमा लाग्छौँ, तपाईँहरूको पनि सहयोग रहोस्। अब यही नेपालभित्रबाट कसरी पनि खोज्ने अवस्था हुन्छ, बाहिर भारततिर गएका छन्, हामी दोहोरो समन्वय गरेर उता पनि समन्वय गरेर हामी अपराधीलाई सस्मा ल्याउँछौँ, कानुनको दायरामा ल्याउँछौँ। अन्य अवस्था केही सुरक्षा गर्नुपर्ने कुरा रह्यो भने मैले अघि पनि कुरा गरेका छु, हामी त्यसको व्यवस्था गर्छौँ है। परिवारका मान्छेहरू उसले लगाएर जुन थ्रिटेन दिने गर्ने उहाँलाई समाजले थ्रिटेन दिन्छ, फेरि पनि नजिकको प्रहरीसँग तपाईँ सम्पर्क रहनु भएको छ, त्यो सबै कुराहरू दिनुहोस्। अर्कोतर्फ भने पीडितलाई न्याय दिनका लागि अगाडि बढेका विष्णु राजवंशीमाथि ज्यान मार्ने धम्की समेत दिएको बताउँछन्। ल जुन माहौल जुन बिग्रेको छ, हामीलाई त डर त छँदैछ होइन,
तसर्थ हामीले यसको लागि चाहिँ आफ्नो शान्ति सुरक्षाको लागि चाहिँ मैले माग पनि गरेको छु र भने तपाईँले मार्ने धम्की कसले दिएको छ? यहाँका जुन स्थानीय जुन झोले नेताहरू हुन्छ नि, जस्तो कसैको ऊ गर्नेहरू, त्यस्तै तपाईँ उताको पिरियडले केही दियो होला खानापिनालाई या त केही कुराहरू भन्नलाई, होइन दिएको होला, होइन त्यस्तै किसिमले चाहिँ मलाई चाहिँ दबाब आएको थियो र मेरो बालिकालाई माइती नेपालको संरक्षणमा राखिएको छ। कानुनी राज्यको आभास दिलाउन पीडितलाई न्याय दिनै पर्छ। अपराधी उम्किन दिनु हुँदैन। राजनीतिक आँट र पहुँचवाला नै किन नहोस्, बलात्कारीलाई कडाभन्दा कडा सजाय हुनै पर्छ। छोरी चेलीहरू अहिलेको युगमा समेत आफ्नै घरदेखि बाहिर सुरक्षित छैनन्, खुलेर बाँच्न सकेको छैन। बलात्कारीलाई हदैसम्मको कारवाही नगरेसम्म समाजमा यस्ता विकृतिहरू बढिरहनेछ। निर्मला पन्त र भागीरथा जस्ता बालिकालाई बलात्कार गरेर हत्या भएको घटना सेलाउन नपाउँदै जहदा मोरङमा एक 14 वर्षीय बालिकामाथि पनि यस्तै बलात्कारको घटना घटेको छ। आज पीडित पक्ष न्यायको लागि कानुनी कठघरामा ढकढकाइरहेको छ। अपराधीले छिट्टै सजाय पाओस्। कृषि टेलिभिजनका लागि क्यामरामा शिव भट्टराईसँगै एलएन गच्छदार, मोरङ जहदा।